यो क्वेश्चन क्लास 12 मैट्रिसेस एंड डिटरमिनेंट बाट लिएको हो। यू कैन सी हियर इन क्वेश्चन नंबर 9। क्वेश्चन नंबर 9 में लेखेको छ सो दैट a स्क्वायर प्लस 1 ab ac ab b स्क्वायर प्लस 1 bc ac bc c स्क्वायर प्लस 1 हामीले के प्रूफ गर्नुपर्ने 1 प्लस a स्क्वायर b प्लस b स्क्वायर प्लस c स्क्वायर। अब यहाँ हेर्न सकिन्छ यहाँ a स्क्वायर छ, सो हियर b स्क्वायर एंड हियर c स्क्वायर। So let's take a LHS and let's continue this. So first of all we have to take LHS. In LHS you can see here we have a square plus 1 ab ac, similarly here ab b square plus 1 bc, here ac bc c स्क्वायर प्लस 1। ओके, अब के गर्ने यसलाई कलम फर्स्ट कलमलाई हामीले a ले मल्टिप्लाई गर्दिने, सेकेन्ड कलमलाई हामीले b ले मल्टिप्लाई गर्दिम र थर्डलाई हामी c ले मल्टिप्लाई गर्दिम। यसलाई a ले मल्टिप्लाई गर्दा यहाँ a स्क्वायर हुन्छ, यहाँ b स्क्वायर यहाँ पनि b स्क्वायर हुन्छ, यहाँ c स्क्वायर र यहाँ पनि c स्क्वायर हुन्छ। सो वी क्यान एड c1 टेन्स टू c1 प्लस c2 प्लस c, यो तीनटा एड गर्दाखेरि 1 प्लस a प्लस b a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर आउँछ। ओके, सो अलवेज थिंक 2-3 स्टेप मोर। सो मल्टिप्लाई डाइरेक्टली हामी गर्न सक्दैनौं, वी हैव टू डिवाइड अल्सो a b c। अब डिवाइड भयो 1 बाय दिस भयो। अब फर्स्ट कलमलाई a ले मल्टिप्लाई गर्ने, a ले मल्टिप्लाई गर्दा के आउँछ a स्क्वायर प्लस 1। ओके, अब यसले मल्टिप्लाई a ले गर्दाखेरि के आउँछ a स्क्वायर b आउँछ, यसलाई मल्टिप्लाई a ले गर्दाखेरि के आउँछ a स्क्वायर c। सो फर्स्ट कलमलाई हामीले के गरेको छौं a ले मल्टिप्लाई गरेको छौं। अब सेकेन्ड कलमलाई के गर्ने b ले मल्टिप्लाई गरिदिने। सो वी क्यान राइट a b स्क्वायर एन्ड हियर b स्क्वायर प्लस 1, यहाँ पनि b ले मल्टिप्लाई गरिदिने b स्क्वायर c। अब थर्ड कलमलाई c ले मल्टिप्लाई गरिदिने। सो यहाँ के आउँछ a c स्क्वायर b c स्क्वायर c स्क्वायर प्लस 1। Okay up to here. Now you can see here यहाँ पनि a छ, यहाँ पनि a छ, यहाँ पनि a छ। सो फर्स्ट रो बाट a कमन आयो, यहाँ पनि b छ, यहाँ पनि b छ, यहाँ पनि b छ। सो सेकेन्ड रो बाट b कमन आयो। ओके अप टु हियर। नाउ थर्ड बाट यहाँ पनि c छ, यहाँ पनि c छ, यहाँ पनि c छ। सो थर्ड रो बाट के आउँछ कमन c कमन आउँछ। सो वी क्यान राइट 1 बाई a b c। नाउ कमन लिने a b c कमन लिने, कहाँबाट कमन लिएको छु हामीले फर्स्ट रो, सेकेन्ड रो एन्ड थर्ड रो। So we can write here a square plus 1, यहाँबाट a कमन आयो, b स्क्वायर रिमेनिङ, यहाँबाट a कमन आयो, c स्क्वायर रिमेनिङ। फेरि यहाँबाट b कमन आयो, सेकेन्ड रोबाट b कमन लिने, b कमन लिँदा के रिमेनिङ हुन्छ a स्क्वायर, यहाँ b कमन आएपछि b स्क्वायर प्लस 1, यहाँबाट b कमन आएपछि c स्क्वायर। अब थर्ड रोबाट c कमन लिने, c कमन आएपछि के रिमेनिङ हुन्छ a स्क्वायर, यहाँ c कमन आएपछि b स्क्वायर, यहाँ c कमन आएपछि c स्क्वायर प्लस 1। Okay up to here. So we can write here, you can write taking common a from R1, b from R2 and c from R3। यसरी लेख्ने है। अब यो ABC क्यान्सल भयो। अब हेर्नुस् त यो तीनटा एड गर्दा c1 टेन्स टू c1 प्लस c2 प्लस c3 गर्दाखेरि हामीले एक्ज्याक्ट के आउँछ 1 प्लस a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर आउँछ। सो दिस टु क्यान्सल भएपछि नेक्स्ट स्टेपमा हामी के गर्छौं a स्क्वायर प्लस 1, अब b स्क्वायर c स्क्वायर एड गरिदिने प्लस b स्क्वायर प्लस c स्क्वायर। सिमिलरली अर्को पनि सेम a स्क्वायर प्लस यो c1 भयो, अब c2 र c3 के गर्ने एड गरिदिने b स्क्वायर प्लस 1 प्लस c स्क्वायर। अब फेरि यहाँ c1 मा के छ a स्क्वायर छ र यो दुईटा एड गरिदिने c2 र c3 एड गरिदिने। सो b स्क्वायर प्लस c स्क्वायर प्लस 1 र यो दुईटा टर्म कलम 2 र कलम 3 सेम टु सेम राख्ने b स्क्वायर प्लस 1 b स्क्वायर c स्क्वायर c स्क्वायर प्लस 1। What we done here c1 tends to c1 plus c2 plus c3 यसरी गरेको छौं। ओके अप टु हियर। ना यो के गर्ने अब कमन लिने, कमन के आउँछ 1 प्लस a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर के आयो कमन आयो। सो व्हाट इज रिमेनिङ हियर 1 1 1, यो तीनटामा 1 रिमेनिङ भयो 1 1 1। यहाँ b स्क्वायर प्लस 1, यहाँ b स्क्वायर भयो, अब c स्क्वायर प्लस 1। ओके अप टु हियर। अब कुनै पनि दुईटा एलिमेन्ट्स के गर्ने यहाँनिर कमन लेख्ने टेकिङ कमन 1 प्लस a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर फ्रम वेयर वी टुक कमन फ्रम c1 वी टुक कमन। ओके, नाउ आफ्टर दिस कुनै पनि दुईटा एलिमेन्ट 0 बनाउने, कि रोमा 0 बनाउने कि कलममा 0 बनाउने। अब हेर्नुस् त यो दुईटा सब्ट्र्याक्ट गर्दा c1 माइनस c2 यो दुईटा सब्ट्र्याक्ट गर्दा के आउँछ 0 आउँछ। यो आउँछ कि आउँदैन पहिला हेर्ने मजाले।
यो दुईटा सबट्र्याक्ट गर्दा 0 आउँछ, यो दुईटा सबट्र्याक्ट गर्दा आउँदैन। अब हेर्नुहोस्, यो दुईटा सबट्र्याक्ट गर्दा 0 आउँछ, फर्स्ट रो एन्ड सेकेन्ड रो 1 - 1 के हुन्छ 0 हुन्छ, सी स्क्वायर - सी स्क्वायर के हुन्छ 0 हुन्छ। इट मिन्स रो 1 र रो 2 सबट्र्याक्ट गर्दा के आयो 0 आयो, कलम गर्दाखेरि 0 आउँदैन। सो व्हाट वी हैव टू डू हियर, r1 टेन्स टू r1 - r2। वी कैन राइट हियर 1 + a स्क्वायर + b स्क्वायर + c स्क्वायर। अब के गर्ने, रो 1 र रो 2 के गर्ने सबट्र्याक्ट गर्ने, 1 - 1 डाइरेक्ट लेख्दा पनि भयो, 1 - 1 नभए डाइरेक्टली 0 लेख्दा पनि हुन्छ। यो दुईटा सबट्र्याक्ट गर्ने, b स्क्वायर - b स्क्वायर + 1, त्यसपछि यहाँनिर c स्क्वायर - c स्क्वायर, त्यसपछि सेकेन्ड रो र थर्ड रो सेम टु सेम लेख्ने, 1 1 b स्क्वायर + 1, यहाँ b स्क्वायर हुन्छ, c स्क्वायर + 1। नाउ यू कैन सी हियर 1 + a स्क्वायर + b स्क्वायर + c स्क्वायर, यो 0, यो b स्क्वायर क्यान्सल, व्हाट इज रिमेनिङ हियर 1, यो c स्क्वायर क्यान्सल, सो 0। कुनै पनि दुईटा एलिमेन्ट 0 भयो भने डिटर्मिनेन्ट फाइन्ड आउट गर्न एकदमै सजिलो हुन्छ, प्रोपर्टिज डिटर्मिनेन्टको प्रोपर्टिज युज गरेर, अरू सबै सेम टु सेम नै हुन्छ, c स्क्वायर + 1। अब हेर्नुहोस् त यहाँनिर 1 छ, यो फर्स्टमा पोजिटिभ देन नेगेटिभ, यो नेगेटिभ भयो। अब यसको माइनर भनेको के हुन्छ, यसको रो 1 को रो र 1 को कलम नलिने, अरू 4 एलिमेन्ट्स लिने। सो वी कैन राइट 1 + a स्क्वायर + b स्क्वायर + c स्क्वायर। ओके, आफ्टर दैट पॉजिटिव देन नेगेटिव, सो -1 लेख्ने, इसको 1 को माइनर 1 1 हियर c स्क्वायर + 1। अब इसको डिटर्मिनेन्ट फाइन्ड आउट गर्ने, कसरी फाइन्ड आउट गर्ने, यसलाई यो दुईटा मल्टिप्लाई गर्ने माइनस यो दुईटा मल्टिप्लाई गर्ने। सो यू कैन सी हियर व्हाट वी हैव टू डू हियर, 1 + a स्क्वायर + b स्क्वायर + c स्क्वायर, यहाँ -1 छँदैछ। अब डिटर्मिनेन्ट फाइन्ड आउट गर्दा मेन डायगोनल मल्टिप्लाई गर्ने, यो दुईटा मल्टिप्लाई गर्ने माइनस नन डायगोनल। सो यो दुईटा मल्टिप्लाई गर्दा के हुन्छ, 1 × c स्क्वायर + 1 c स्क्वायर + 1 माइनस 1 × c स्क्वायर c स्क्वायर, यो र यो के भयो क्यान्सल भयो। ओके, अप टु हियर। आफ्टर दैट 1 + a स्क्वायर + b स्क्वायर + c स्क्वायर, आफ्टर दैट यहाँ 1 × -1 we get -1। So we can write here -1। एकपल्ट फेरि हेरौँ है, यहाँनिर b स्क्वायर - b स्क्वायर माइनस प्लस, यहाँनिर माइनस हुन्छ, ओके माइनस हुन्छ। सो माइनस यहाँ एउटा माइनस, यहाँ माइनस हुन्छ है, माइनस प्लस माइनस। ओके, सो फर्स्टमा पोजिटिभ देन नेगेटिभ, नेगेटिभ हुँदाखेरि माइनस आयो यहाँनिर, ओके माइनस आयो, यो -1 अलरेडी छ, यसको माइनर यो यहाँ माइनस +1 भयो, अनि यहाँ 1 × 1 1 हुन्छ। अब यो दुईटा मल्टिप्लाई गर्दा के आउँछ, 1 + a स्क्वायर + b स्क्वायर + c स्क्वायर। हामीले के प्रुभ गर्नुपर्ने, 1 + a स्क्वायर + b स्क्वायर + c स्क्वायर। सो वी कैन राइट हियर RHS प्रुभड। क्वेसन नम्बर 10 मा हेर्न सकिन्छ, a + b + c -c - b -c a + b + c -a, here -b -a a + b + c, and के प्रूफ गर्नुपर्ने यहाँ 2a + b b + c c + a। So first of all we have to take LHS here and then we will continue। Okay, so LHS में के छ यहाँनिर, a + b + c, okay -c -b, here -c a + b + c, here -a, after that -b -a, here a + b + c। अब हेर्नुस् त हामीले के प्रुफ गर्नुपर्ने, यहाँनिर a + b नम्बर नहेर्नुस्, यहाँ अरू हेर्नुस्, a + b b + c c + a। अब के गरेर यहाँनिर a + b आउन सक्छ, अब हेर्नुस् यो दुईटा एड गर्दाखेरि, यो दुईटा एड गर्यो भने c र c क्यान्सल हुन्छ, a + b आयो। यो दुईटा एड गर्दाखेरि -c + c क्यान्सल भयो, a + b, फेरि यहाँ a + b पनि के भयो, a + b आयो, यहाँ पनि a + b आयो, यहाँ पनि a + b आयो। अब यो -b -a गर्दा यहाँ पनि a + b आउँछ, माइनस कमन लिएपछि a + b आयो। ओके, a + b को टेन्सन फ्री। अब b + c, b + c यो दुईटा एड गर्दा b + c आउँछ, यहाँ हेर्नुस् त, यो दुईटा एड गर्दा -c -b गर्दाखेरि b + c आउँछ, माइनस कमन लिइसकेपछि यो दुईटा -a + a क्यान्सल हुन्छ, b + c आयो। सो यहाँ -a -a क्यान्सल भयो, b + c। ओके, सो फर्स्ट अफ अल स्टार्ट गर्नुभन्दा अगाडि नै एउटा स्टेप थिङ गर्नु होला, ओके डिसाइड गर्नु होला। अब नेक्स्ट हामीले के गर्नुपर्ने, आफ्टर दैट ओन्ली कन्टिन्यू। सो व्हाट वी आर गोइङ टु अप्लाई हियर, applying C1 tends to
C1 plus C2 C1 को लागि C1 plus C2 गर्न लागेछौं र C2 को लागि C2 plus C3 गर्न लागेछौं सो C2 tends to C2 plus C3 त्यसरी गरौं यसमा यो दुईटा एड गर्दिने सो A plus B plus C minus C यो एड गर्दिने यो दुईटा पनि minus C plus A plus B plus C अब फेरि यो दुईटा minus B minus A ओके नाउ C2 को लागि C2 plus C3 यो दुईटा एड गर्नु पर्यो minus C minus B फेरि यो दुईटा एड गर्ने A plus B plus C minus A त्यसपछि यो दुईटा minus A plus B plus C after that C3 same to same minus B minus A plus B plus C तीनटा चेन्ज गर्नु हुँदैन ओके कुनै दुईटा मात्र गर्नुपर्छ कि दुईटा रो कि दुईटा कलम आफ्टर दैट सल्भ गर्ने यो दुईटा क्यान्सल भयो A plus B अब यहाँ पनि CC क्यान्सल भयो A plus B अब यहाँ माइनस कमन आइसकेपछि A plus B नै हुन्छ रिमेनिङ बिकज माइनस इन्टु A माइनस प्लस माइनस B अब यहाँ पनि सेम यहाँ माइनस कमन लिने रिमेनिङ के भयो B plus C यो A र A क्यान्सल सो रिमेनिङ B plus C यहाँ पनि A र A क्यान्सल सो रिमेनिङ B plus C अरु यो थर्ड वान सेम टु सेम माइनस B minus A plus B plus C okay up to here after this finally now we can take common from here A plus B plus C first column देखि A plus B plus C र second देखि B plus C common लिन सकिन्छ so we can write here taking common A plus B from C1 बाट A plus B common लिने and B plus C from C2 from column 2 we have to take common B plus C अब A plus B common आयो र column B बाट B plus C common आयो so what is remaining here 1 1 minus 1 here also minus 1 1 1 and here minus B minus A so A plus B plus C third one we have to write on same to same अब हेर्नुस् यति भइसकेपछि कुनै पनि दुईटा एलिमेन्ट्स कि रोमा कि कलममा के गर्ने 0 बनाउने कुनै पनि दुईटा एलिमेन्ट्स कि रोमा 0 बनाउने कि कलममा 0 बनाउने अब हेर्नुस् त यो दुईटा मैले एड गरे भने C1 र C2 एड गरे 1 - 1 0 भयो यो दुईटा एड गर्दा 2 हुन्छ यो दुईटा एड गर्दा 0 हुन्छ सो फर्स्ट र लास्ट वान के भइरहेछ 0 हुँदैछ सो यो दुईटा एड गर्दिम व्हाट वी आर गोइङ टु अप्लाई हियर अप्लाइङ कुनै दुईटा एलिमेन्ट 0 बनाएपछि हामी लज अफ डिटरमिनेन्ट युज गर्ने अनि आन्सर आइहाल्छ व्हाट वी आर गोइङ टु डु C1 टेन्ड्स टु C1 plus C2 यो अगाडिको सेम टु सेम राख्ने A plus B B plus C ओके अप टु हियर नाउ C1 टेन्ड्स टु न्यू C1 कस्तो हुन्छ C1 र C2 एड गरेर हुन्छ सो 1 प्लस माइनस माइनस नै भयो 1 1 plus 1 minus 1 plus 1 न्यू C1 चाहिँ C1 र C2 एड गरेर र यो दुईटा सेम टु सेम राख्ने minus B minus A plus B plus C okay so here we can write A plus B plus C यहाँ के हुन्छ 0 यहाँ 2 यहाँ 0 भयो minus 1 1 1 minus B minus A plus B plus C ओके अप टु हियर अब हेर्नुस् है अब के गर्ने अब हामीले डिटरमिनेन्टको लज युज गर्नुपर्छ यहाँनेरि ल युज गर्दा के गर्ने हो अब दुईटा एलिमेन्ट 0 छ भने यो लिने 2 लिने र 2 को माइनरहरु लेख्ने 2 को माइनरहरु कसरी लेख्ने लुक एट प्रपरली हियर फर्स्टमा पोजिटिभ हुन्छ त्यसपछि नेगेटिभ हुन्छ पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ सो वी क्यान राइट हियर A plus B plus C यो पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ सुरुको पोजिटिभ देन नेगेटिभ सो वी क्यान राइट -2 र यसको माइनरहरु के हुन्छ 2 को रो र 2 को कलम लिनु हुँदैन एन्ड रिमेनिङ एलिमेन्ट्स वी हैव टु टेक -1 -B 1 A plus B plus C now let's find out the determinant of this one so we can write here A plus B plus C यहाँ -2 छ अब यो मल्टिप्लाई गर्दै मेन डायगोनल मल्टिप्लाई गर्ने multiply the main diagonal minus non diagonal यो दुईटा मल्टिप्लाई गर्दा के हुन्छ -A -B -C -1 into A -A -1 into B -B -1 into C -C minus from formula 1 into -B -B minus plus हुन्छ so B you can see here B र B के भयो क्यान्सल भयो so we can write A plus B then
we can write here b plus c minus 2. अब यहाँदेखि माइनस कमन लिँदाखेरि के रिमेनिङ हुन्छ, माइनस कमन लिँदाखेरि a प्लस b b माइनस c कमन लिँदाखेरि रिमेनिङ c प्लस a लेख्दा भयो, किनभने हामीलाई c प्लस a नै चाहिएको छ, माइनस माइनस प्लस भयो. सो वाट वी क्यान राइट हियर, 2 अगाडि आयो, यो 2 अगाडि आउँछ, माइनस माइनस प्लस हुन्छ. सो वी क्यान राइट a प्लस b b plus c and c plus a. So what we have to prove here, you can see once we have to prove 2 a plus b b plus c c plus a, and we got here 2 a plus b b plus c c plus a, and at last we have to write down here RHS proved. Hope you understand this question taken from matrices and determinant. Video राम्रो लाग्यो भने please like गर्नु होला, new हुनुहुन्छ भने please subscribe and please share with your friends too. Thanks for watching last, keep supporting and keep sharing.